नमस्कार सबैजनालाई। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी चाहिँ तपाईहरुले एन्टी फाइबरको इन्टरनेट बिल अनलाइन ईसेवाबाट घरमै बसी तिर्न सक्नुहुन्छ भन्ने सिकाउनेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। सो अहिलेलाई चाहिँ भिडियो सुरु गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ इन्टरनेटको बिल तिर्नको लागि हामी चाहिँ ईसेवाको एप्लिकेसन अथवा वेबसाइटमा जानुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ म ईसेवाको एप्लिकेसनमा आइसकेको छु। त्यसपछि चाहिँ तपाईँहरूले यो इन्टरनेट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर विभिन्न अप्सनहरू पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले सिम्पली एन्टी फाइबर एन्टी एफटिटिएच भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो सिम्पली उक्त अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूले यस्तो एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथिपट्टि सब्सक्राइबर नम्बर मागेको छ। सब्सक्राइबर नम्बर चाहिँ तपाईँहरूले इन्टरनेट जडान गर्दा अथवा मन्थली पेमेन्ट गर्दा पाएको बिलमा हुन्छ। अथवा यदि तपाईँहरूसँग सब्सक्राइबर नम्बर छैन भने चाहिँ तपाईँहरूले घर नजिकैको टेलिकममा सम्पर्क गरेर चाहिँ सब्सक्राइबर नम्बर पत्ता लगाउन सक्नुहुन्छ। सो यहाँनिर सब्सक्राइबर नम्बर भन्ने अप्सनमा चाहिँ आफ्नो सब्सक्राइबर नम्बर राखिदिनु होला। जस्तो कि मैले चाहिँ यहाँनिर आफ्नो सब्सक्राइबर नम्बर राखिसकेको छु। त्यसपछि चाहिँ तलपट्टि एमाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले कतिको प्याकेज लिने गर्नुभएको थियो सिम्पली त्यति नै एमाउन्ट राखिदिनु होला। सो यसरी अनलाइनबाट बिल तिर्दा तपाईँहरूले अलिकति क्यासब्याक पनि पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ ईसेवाले चाहिँ यहाँनिर 1% क्यासब्याक दिएको छ। तपाईँले चाहिँ यहाँनिर सबै ट्रान्ज्याक्सन डिटेलहरू देख्न सक्नुहुन्छ। सो यी डिटेलहरू भेरिफाई गरिसकेपछि सिम्पली प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूले कन्फर्म गर्नुपर्ने हुन्छ। सो सबै डिटेलहरू चेक गरेर कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो पिन जे पनि छ त्यो चाहिँ यहाँनिर इन्टर गरिदिनु होला। यति गर्न साथ तपाईँहरूको पेमेन्ट चाहिँ सक्सेस हुन्छ। यदि तपाईँहरूले यसको बिल राख्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर पिडिएफको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यहाँनिर डु यु वान्ट टु डाउनलोड ट्रान्ज्याक्सन डिटेल भन्ने अप्सन देखाउँछ। यहाँ चाहिँ तपाईँहरूले सिम्पली यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि चाहिँ रिसिप्ट डाउनलोड हुन्छ। त्यहाँ चाहिँ तपाईँले आफ्नो पेमेन्ट डिटेलहरू चेक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूको पेमेन्ट सक्सेसफुल भइसकेपछि तपाईँहरूले दर्ता गराएको नम्बरमा चाहिँ एसएमएस पनि आउँछ। ओके सो आजलाई यति नै। यदि भिडियो मन परेको छ भने चाहिँ लाइक गरिदिनु होला र कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोला। र यस्तै भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला।